नमस्कार, म हुँ सन्तोष सापकोटा। तपाईँ यतिखेर ट्राफिक एफएम 95.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ। ट्राफिक एफएम 95.5 मेगाहर्जमा यतिखेर हामी सडक सरोकार कार्यक्रम लिएर उपस्थित भएका छौँ। सडक सरोकारमा हामी ट्राफिक व्यवस्थापन, सडकसँग सम्बन्धित विभिन्न समस्या, यातायात व्यवस्थापन लगायतका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। यतिखेर तपाईँले हामीलाई www.nepalpolice.gov.np को होम पेजबाट संसारभर सुनिरहनु भएको छ। त्यसैगरी traffic.nepalpolice.gov.np को माध्यमबाट पनि हामीलाई संसारभर सुनिरहनु भएको छ भने radio.garden र हाम्रो पात्रो मार्फत पनि सुनिरहनु भएको छ। आजको अङ्कमा हामी उपत्यकाको ट्राफिक व्यवस्थापनमा देखिएका चुनौती, ट्राफिक महाशाखाको भर्खरै नेतृत्व परिवर्तन भएको छ, उहाँका ट्राफिक व्यवस्थापनमा के कस्ता प्राथमिकता छन् त्यो विषयमा कुराकानी गर्छौँ। प्रविधि मैत्री ट्राफिक व्यवस्थापनमा अबको दिनमा ट्राफिक प्रहरीको नेतृत्वले के कस्तो भूमिका खेल्छ यो विषयलाई पनि आजको कार्यक्रममा हामी उठाउँछौँ भने ट्राफिक प्रहरीले विभिन्न समयमा चालेका अधिकांश अभियानको सकारात्मक रूपमा प्रशंसा हुन्छ। त्यस्तै खालका अभियानहरूले अबका दिनमा कसरी निरन्तरता पाउँछन् र पुराना अभियानहरू कसरी सञ्चालनमा जान्छन् त्यो विषयलाई पनि आजको कार्यक्रममा उठाउँछौँ भने ट्राफिक व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी पाए पनि अधिकार कम पाएको ट्राफिक प्रहरीले अधिकांश सरकारवाला निकायसँग समन्वय गरेर काम गर्नुपर्ने अवस्था छ। भौतिक संरचना लगायत ट्राफिक प्रहरी कर्मचारीको मनोबल उच्च राख्नका लागि नेतृत्वबाट जुन खालको अपेक्षा गरेका छन् त्यो अपेक्षा कसरी पुरा हुन्छ त्यो विषयमा पनि आजको अङ्कमा हामी कुराकानी गर्छौँ। कुराकानीका निमित्त यतिखेर महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराई हाम्रो अतिथिको रूपमा स्टुडियोमा उपस्थित हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। ट्राफिक व्यवस्थापनमा यहाँले देख्नुभएका चुनौतीहरू चाहिँ के छन्? अब हामीले पहिले कसरी बुझ्नुपर्छ भने ट्राफिक प्रहरीले के गर्नुपर्छ, ट्राफिक प्रहरीको चाहिँ दायित्व के हो र त्यसमा चाहिँ ट्राफिक प्रहरीले चाहिँ नि त्यो दायित्व निर्वाह गर्ने क्रममा चाहिँ के समस्या छन् भन्ने बुझ्नलाई चाहिँ पहिले ट्राफिकको दायित्वमा बुझ्नुपर्छ। ट्राफिकको दायित्व मैले दुई तिनवटा कुरामा औँल्याउने चाहिँ आफ्नो चाहिँ प्रयास गरेको छु। पहिले हामीलाई मान्छेको जनताबाट चाहिँ के एक्सपेक्ट गरेका छन् भने ट्राफिक प्रहरीले काठमाडौँमा जाम हुन नदियोस्, सर्लक चाहिँ गाडीमा हिँड्न पाइयोस् भन्ने चाहिँ नि अपेक्षा गरेका छन्। त्यस कारण हाम्रो दायित्व एउटा चाहिँ जाम हुन नदिने देखिन्छ। अर्को दायित्व चाहिँ नि दुर्घटना दिनानुदिन बढिरहेका छन्, दुर्घटना चाहिँ नहोस्, ट्राफिक चाहिँ नि काठमाडौँको सहर चाहिँ दुर्घटनाबाट चाहिँ नि मुक्त होस् भन्ने एउटा मान्छेको अपेक्षा छ। भनेदेखि यात्रा चाहिँ नि सहज तरिकाले गर्न पाइयोस्, काठमाडौँभरिको सार्वजनिक होस् या चाहिँ अन्य यात्रा हुन्, सवारीका यात्रा चाहिँ सहज रूपमा चाहिँ गर्न पाइयोस् भन्ने अपेक्षा चाहिँ त्यो छ। अब यो अपेक्षा पुरा गर्नलाई हामीसँग विभिन्न किसिमका चाहिँ तपाईँले चुनौतीको कुरा उठाउनुभयो, विभिन्न किसिमका चाहिँ चुनौतीहरू छन् हामीसँग जस्तै जाम घटाउन र चाहिँ दुर्घटना चाहिँ नि हुन नदिन र चाहिँ सहज यात्रालाई राम्रो व्यवस्थित बनाउनलाई चाहिँ दुई चारवटा कुराको आवश्यकता पर्दो रहेछ मैले देखेँ। हाम्रो चुनौती तिनै हुन्। जस्तै पूर्वाधारको आवश्यकता पर्दो रहेछ। एउटा हामीसँग कस्ता खालका पूर्वाधार छन्, पूर्वाधारले हामीलाई कसरी चाहिँ जाम घटाउन अथवा दुर्घटना घटाउनुहोस् गाइडेड गरिरहेछ। हजुर, एउटा त्यो पूर्वाधारको चाहिँ नि लाई व्यवस्थित गर्ने ठुलो चुनौती छ। पूर्वाधारले हाम्रो चाहिँ नि ट्राफिक व्यवस्थापनलाई गाइड गर्नु पर्यो र त्यो पूर्वाधारलाई चाहिँ निर्माण गर्ने, सुधार गर्ने र त्यसलाई चाहिँ आवश्यकता अनुसार ट्राफिकको जुन लक्ष्य छ त्यो लक्ष्यलाई पुरा गर्ने गरी सुधार गर्ने अथवा त्यसलाई चाहिँ त्यो अनुसारको नेचरमा ढाल्ने चाहिँ एउटा चाहिँ नि ठुलो चाहिँ चुनौती छ। हामीले यससँग अर्को चुनौती छ, ठुलो चुनौतीको रूपमा मैले देखेको चाहिँ सवारी नियम जानेका मान्छेहरूले सवारी नियमको पालना नगरिदिने, उल्लङ्घन नगर्ने, पालना नगरिदिने, यो पनि एउटा ठुलो चुनौतीको रूपमा आएको छ। सवारी नियम उल्लङ्घन गर्नेहरूले चाहिँ के गराइरहेका हुन्छन् भने अन्ततः जाम नै बढाइदिइरहेका हुन्छन्, दुर्घटना नै बढाइदिइरहेका हुन्छन्। यो चुनौती म देख्छु कतिपयमा चाहिँ ट्राफिक चेतनाहरूको पनि कमी छ। यो पनि उहाँहरूलाई सचेत गराउनु पर्ने, सूचित गराउनु पर्ने पनि एउटा चाहिँ नि हामीसँग ठुलो दायित्व चाहिँ छ। यिनै चुनौतीहरू छन् हामीसँग। अब पूर्वाधार तत्काल बनाउनका लागि अलिकति कठिन होला, त्यसका लागि समन्वय गर्नु पर्यो, सहकार्य गर्नु पर्यो, त्यो अलि दीर्घकालीन योजनामा राख्नु पर्ला। त्यस्तो नियम पालना नगर्ने कुरालाई चाहिँ यहाँले जोड्नु भएको छ। यसलाई एकदम कडाइका साथ कार्यान्वयन गर्न सक्ने
अवस्था कतिको देखिएको छ? दुर्घटना र जाम घटाउन नियम पालना गराउनु पर्यो। नियम पालना गराउन हामीलाई कानुनले दिएको अधिकार भनेको कारबाही गर्ने, ट्राफिक कारबाही गर्ने अधिकार हो। त्यो कारबाहीलाई चाहिँ स्ट्रिक्टली लिएर जानुपर्छ हामी। त्यो त कतिको सकिन्छ भन्ने कुरो होइन, सक्नुपर्छ, स्ट्रिक्टली लिएर जानुपर्छ। र त्यसैले चाहिँ त्यही कारबाहीले चाहिँ नियम उल्लङ्घन गर्ने मान्छेहरूलाई सचेत गराउँछ। सचेत गराएपछि उनीहरूले नियम उल्लङ्घन गर्न छोड्छन्, छोडेपछि जाम र दुर्घटना घट्छ। श्रोता, तपाईँ यतिखेर ट्राफिक एफएम 95.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ र कार्यक्रम सडक सरोकारमा छौँ हामी। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराई आजका अतिथि हुनुहुन्छ। उहाँसँग हामीले उपत्यकाका काठमाडौँ, ललितपुर र भक्तपुरभित्रको ट्राफिक व्यवस्थापनमा उहाँका योजनाका विषयमा आजको अङ्कमा कुराकानी गरिरहेका छौँ। सर, अब अगाडिकै कुराकानीमा यहाँले भन्नुभएको छ 3वटा प्राथमिकता राख्नु भएको छ। एउटा सवारी दुर्घटना न्यूनीकरण, ट्राफिक जाम कम गर्ने र सहज यात्रा। अब प्राथमिकताका विषय त यिनै नै परे। अब यिनलाई व्यवस्थित गर्नका लागि सवारी साधनको सङ्ख्या बढेको बढै छ। भौतिक संरचनामा सोचे जसरी सवारी साधन बढेको छ त्यसरी संरचनागत रूपमा चाहिँ ती संरचनाहरू विकास नभएको अवस्था र सवारी साधनको सङ्ख्या बढी हुँदाखेरि सवारी दुर्घटना पनि त्यही अनुसार भइराखेको अवस्था छ। र अब जामको समस्या कम गर्न सकेपछि जुन सवारीमा यात्रा गर्ने मान्छेहरूको यात्रा पनि सहज हुन्छ। अब केही सार्वजनिक सवारी साधनमा व्यवस्थित गर्नलाई केही नियमहरू लगाउनु पर्ने होला। यी कुराहरूलाई चाहिँ कसरी अगाडि बढाउने सोच्नु भएको छ यहाँले? ठुला पूर्वाधार अहिले नै तत्काल बनाउन नसकिएला, तर 2 वर्ष पछि बन्ने पूर्वाधारलाई पनि अहिलेदेखि नै सुरुवात चाहिँ गर्नुपर्छ। फेरि तपाईँले अहिलेको अहिले पूर्वाधार बनाउन सक्नुहुन्न, तर 2 वर्षको पूर्वाधार अहिले सुरुवात गर्नु भने 2 वर्षपछि त्यो बन्दैन। त्यस्ता पूर्वाधार बनाउने अथवा सानसाना पूर्वाधारका सानसाना कुराहरू चाहिँ चेन्जेस गर्यो भनेदेखि पनि त्यसले चाहिँ त्यो कुराहरू हाम्रो ट्राफिक समस्यालाई चाहिँ समाधान गर्छ। ती कुराहरूमा जानुपर्ने। यो सैद्धान्तिक हिसाबमा मैले कुरा गरेँ, पूर्वाधार, त्यसपछि आएर हाम्रो कारबाही र चाहिँ चेतनाका कुराहरू विकास गर्नुपर्छ, सँगसँगै लिएर जानुपर्छ भनेर अहिले मैले कुरा गरेँ। अब यी 3टा कुरामा पनि हाम्रा अबको एक्सन प्लान कसरी जोड्ने, हामीले पूर्वाधारका कुराहरूमा के कुरा चाहिँ गर्ने त? अब हामीले अहिले ठुला पूर्वाधार एकैचोटि चाहिँ नगर्न सक्यो भने त्यसमा हामीले चाहिँ सरकारवाला निकायहरूलाई सुझाव दिन सक्छौँ, यो ठाउँमा यस्ता खालको पूर्वाधारको आवश्यक छ है भनेर। तर सानसाना कुराहरू चाहिँ सुधार गर्न सकिँदो रहेछ। ती सानसाना कुराहरूले पनि चेन्जेस चाहिँ ल्याउँछ। सानो एउटा चोकमा भएको त्यो कोण राख्ने चाहिँ नि ठाउँ यता र यता अलिकति यताउता भयो भने पनि त्यसले चाहिँ जामलाई चाहिँ असर गर्छ। त्यस्तै चाहिँ नि धेरै कुराहरू छन् त्यस्ता सानसाना कुरा जसले चाहिँ सुधार गर्न सकिन्छ, त्यसले चाहिँ चेन्जेस ल्याउँछ। अब हाम्रो एक्सन प्लानमा चाहिँ के हुनुपर्छ भने त्यस्ता चाहिँ नि चोकहरू जसले अब चाहिँ ट्राफिक जाम र चाहिँ दुर्घटनालाई बढावा दिइरहेछन्, त्यस्ता चाहिँ नि रोडका चाहिँ नि मार्कर अथवा रोडका फर्निचर अथवा रोडका डिभाइडर के छन् ती पनि सडक पूर्वाधार नै हुन्, होइन? त्यस्ता कुराहरू पनि चाहिँ नि चेन्जेस गराउनुपर्छ। तपाईँले भने जस्तो अरू चाहिँ नि सडकमा चाहिँ नि त्यो सडकलाई चाहिँ नि पूर्वाधारको हिसाबले तपाईँले भन्नु राइट टर्न कहाँ दिने नदिने, कसलाई के गर्ने, जसले गर्दाखेरि चाहिँ अलिकति सहजता ल्याउँछ। यी कुराहरू पनि सबै चेन्ज गर्नुपर्ने अवस्था चाहिँ छ। अब यो चाहिँ एक्सनमै जानुपर्छ। यो ठाउँमा यो गर्ने, यो ठाउँमा यो गर्ने, यो ठाउँमा यो गर्ने भनेर चोक ठाउँ पोइन्ट अनुसार अलग अलग प्लानिङ बनाउनु पर्ने हुन्छ। समष्टिगतमा चाहिँ केही चाहिँ पूर्वाधार सुधार गर्नुपर्छ। अब यो सबै चोकको यो प्लान छ, यो प्लान छ, यो प्लान छ भनेर म अहिले जान चाहिनँ। चोक अनुसारको प्लान बनाउँदै जानुपर्छ, एक्सनमा जाँदै जानुपर्छ। अनि सवारी नियम पालना गराउने सम्बन्ध पनि त्यही हो। फेरि अब कुन चाहिँ नियमको उल्लङ्घनले चाहिँ जाम बढाइरहेछ र दुर्घटना बढाइरहेछ, त्यो नियमलाई फोकस गरेर त्यो चाहिँ उल्लङ्घनलाई फोकस गरेर एक्सन प्लान बनाउनुपर्छ। अब जस्तै म तपाईँलाई एउटा पार्किङको दिइरहेको छु मैले एक्जाम्पल। पार्किङले के हुन्छ, जताभावी सडक, हाम्रा सडक यसै पनि साना छन्। ती साना सडकमा एउटा गाडी मात्रै पार्किङ भयो भनेदेखि 5 मिनट भनौँ न, एउटा गाडी मात्रै 5 मिनट चाहिँ नि पार्क भयो भनेदेखि एउटा लेनै ब्लक हुन्छ। हजुर, एउटा लेनमा चाहिँ नि 5 मिनटमा, 5 मिनट त धेरै भइगयो, 1 मिनट भन्नुहोस् न। 1 मिनटमा चाहिँ नि एउटा लेनमा सर गाडी 40 को स्पिडले क्रस गर्न पायो भने पनि 100वटा गाडी क्रस हुन्छ भने 100वटा गाडी त्यसले एउटा पार्किङ, गलत पार्किङले 100वटा गाडी ब्लक गर्छ भने 100वटा गाडी गन्तव्यमा पुग्नु पर्यो, रोकिन्छ। त्यसले के गर्छ, जाम बढाउँछ। भने यस्ता चाहिँ नि गल्ती जसले जाम बढाउँछ। यो त मैले एउटा उदाहरण मात्रै दिएँ, पार्किङको, गलत पार्किङ गर्ने, जताभावी पार्किङ गर्ने। अब त्यस्तै जहाँ पाए त्यहीँ पिक एन्ड ड्रपको कुराहरू होला, जहाँ पाए त्यहीँबाट यु टर्न राइट टर्न गरिदिने अथवा चाहिँ नि गर्ने कुराहरू, यस्ता चाहिँ विभिन्न चाहिँ नि सवारी गल्तीहरू छन् जसलाई स्ट्रिक्टली लिएर नजाने हो भनेदेखि ती गल्तीले चाहिँ जाम र बढाउँछ। त्यसको पहिचान पनि हामीले गर्नुपर्छ। त्यस्ता गल्तीलाई
हामीले एक्सनमा लिएर एक्सन के गर्नुहुन्छ भन्नुभयो नि, त्यसलाई एक्सनमा लिएर जानुपर्ने हुन्छ। र अब अर्को मैले पाटो भने तपाईँले चेतनाको कुरा भनेको थिएँ। चेतनाको कुरा पनि यो तपाईँले अघि के भन्नुभयो नि, त्यो कुराहरू पनि कस्तो हुन्छ भनेदेखि त्यो कुरा पनि यो पूर्वाधार अनि चाहिँ कारवाही र चेतना सँगसँगै लिएर जाने हो। चेतनाको पनि एउटा आफ्नै किसिमको रोल छ त्यहाँ। तर सर्टन मान्छेहरू जो पैदलमा हिँड्छन्, जसले चाहिँ ट्राफिकको चाहिँ क्लासेसहरू लिएका छैनन्, चालकले अनुमति पत्र लिएका छैनन्, चालक अनुमति पत्र लिनेले पढ्नुपर्छ, क्लास लिनुपर्छ, उसलाई जानेको हुन्छ। पैदल यात्रीले त पढ्नु परेन, उसलाई थाहा नहुन सक्छ। त्यस्ता मान्छेहरूलाई कहाँबाट बाटो काट्ने, कसरी बाटो काट्ने, जताभावी त्यता बाटो काट्यो भने के हुनसक्छ, यी कुराहरूको सिकाउनु पर्ने जरुरी चाहिँ छ। हजुर, अहिलेको अवस्थामा हेर्ने हो भने एउटा विकल्प के हुनसक्छ भने करिडोरका सडकहरू सञ्चालन डम्पिङ साइटको रूपमा अहिले छन्, अथवा चाहिँ केही ग्यारेजहरूले चाहिँ गाडी मर्मत गर्ने ठाउँ बनाएका छन्, अथवा पार्किङ स्थलको रूपमा विकास भएका छन्। त्यो पनि छ। त्यो कुरालाई यहाँले राख्नु भएको छ प्राथमिकतामा? होइन, करिडोर त एकदम छ। मैले पूर्वाधारको यो समष्टि भने होइन, हजुर, पूर्वाधारमा धेरै कुरा हुनु, करिडोरको विकास गर्ने कुरा पनि हुन्छ। ठ्याक्कै मैले यही एक्सन भनेर चोकै पछिको अलग अलग प्लानिङ छ मसँग है। हजुर, तर अब यी अहिले सबै प्लानिङ यहाँ भन्न सकिएन। तपाईँले भनेपछि त पूर्वाधार पनि छन्, कोरिडोरको पनि त एउटा अन्डरपास छ, अहिले पुलमुनिबाट चाहिँ बाटो खोलिदिने छ नि एउटा त्यो कोरिडोर एक्सपान्ड गर्ने क्रममा। हजुर हजुर, त्यो सानो चाहिँ पुलमुनिबाट अलिकति चाहिँ गाडीको प्यासेज खोलिदियो भने पनि माथिको जाम स्वाट्टै घटिदिन्छ। पूर्वाधारको फेरि ठुलो रोल हुन्छ जाम घटाउनमा, घटिदिन्छ भने त्यस्ता कुराहरू चाहिँ त्यो अब प्रत्येक ठाउँ र चोकका अलग अलग आफ्ना आवश्यकता छन्, ती आवश्यकता पहिचान गर्ने, तिनलाई चाहिँ नि काम गर्दै जानुपर्ने हुन्छ। हजुर, प्रविधि मैत्री ट्राफिक व्यवस्थापनमा के कुरा सोच्नु भएको छ? अब जस्तो लाइटको कुरा, राडर गनको कुरा, त्यस पछाडि सिसी क्यामेराहरूको कुरा चाहिँ अहिले प्रविधि मैत्रीमा पहिला यी तीनटा कुरा त प्राथमिकतामा पर्छन् होला। होइन, अहिले यस्तो हुन्छ, अब हामी त भर्खर सुरुवात गर्दैछौँ, हामी कहाँ केही पनि छैन अहिले। साँच्चै प्रविधिमा मात्रै गाडी चलाइरहेको मान्छे काठमाडौँमा आयो भने तर्सिन्छन् क्या। हजुर, एयरपोर्टमा उत्रिन चाहिँ एयरपोर्टबाट गौशाला आउने बित्तिकै त्यो गौशालाको धुलोमा ट्राफिक यता र उता हात हल्लाए देखेपछि उनीहरू त्यो के भइरहेको छ भने थाहा हुँदैन उनीहरूलाई। हामी त्यो स्टेजमा छौँ अहिले। अब अन्तत सबै कुरा चाहिँ प्रविधिले गर्ने, ट्राफिक प्रविधिले चाहिँ को सङ्ख्या घट्दै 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 गएर किन विदेशमा किन देखिँदैन ट्राफिक प्रहरी भन्नुहोस् न? किन विदेशमा एउटा पनि ट्राफिक प्रहरी बाटामा देखिँदैन? किनभने सबै त्यहाँ प्रविधिले गाइड गरेको हुन्छ। तपाईँले गल्ती गर्ने उसले ठाउँै दिँदैन। हजुर, ठाउँै दिँदैन गल्ती गर्ने, किनभने यसरी गाइडेड गरिदिएको छ। त्यो चाहिँ पूर्वाधारको कुरो पनि यहाँ आएर जोडिन्छ। पूर्वाधारले यसरी गाइडेड गरिदिएको छ, त्यो गल्ती गर्ने ठाउँै दिँदैन। मलाई चाहिँ यहाँबाट युटर्न गर्न मन लाग्यो भने उसले ठाउँै दिएको हुँदैन। जहाँबाट युटर्न गर्न दिनुपर्ने हो त्यो ठाउँमा मात्रै खाली ठाउँ राख्दै हुन्छ भने यो चाहिँ पूर्वाधारले गाइड गरेको। अब प्रविधिले पनि त्यसरी नै गाइड गरेको छ। हामी कल्पना गरौँ अहिले, हाम्रो चाहिँ नि अब यो कल्पना भने पनि सपना भने पनि सोच्नु होला। अब 1 वर्षभित्र यो चाहिँ काठमाडौँका रिङ रोड र रिङ रोड वरिपरि सबै ठाउँमा चाहिँ ट्राफिक लाइट हुने र हाम्रो कोही पनि ट्राफिक लाइट सबै चाहिँ जनताले ट्राफिक लाइट पालना गरिदिने। अहिले त ट्राफिक देखेर पालना गर्छन्, लाइट देखेर पालना गर्छन्, मलाई थाहा भएन होइन। तर चाहिँ लाइट देखेर पालना गरिदिने, ट्राफिक नहुँदा पनि पालना गरिदिने, त्यो समय आउँदैन। एउटा पनि ट्राफिक नदेख्नु, सबै लाइटले चाहिँ सञ्चालन हुनु भने यो सहर कस्तो देखिन्थ्यो होला, यो कल्पना हो है। अब तर यसको लागि चाहिँ यो चाहिँ हाम्रो ट्राफिक प्रहरीको सपना हो है। यो सपना पुरा गर्न चाहिँ हामी लागिरहेछौँ। यो कसरी पुरा हुन्छ? प्रविधिकैमा जानु पऱ्यो नि त। हजुर, ट्राफिक लाइटलाई प्रविधिसँग जोडेर चाहिँ लिएर गएर प्रविधिबाटै चाहिँ लाइट सञ्चालन गर्ने, त्यसरी चाहिँ नि एउटा गर्न सकिने अवस्था। यी बाहेकका पनि प्रविधिका धेरै कुरा छन्। यो त तपाईँ अहिले यो राडर गन युज गर्ने भयो, सिसी क्यामेरा भयो, सिसी क्यामेरा भयो। अब अहिले हामी सुरुवात गरेका छौँ। 1 वर्षभित्र लाइट पनि सबैतिर राखिसक्ने, 1 वर्षभित्र जनतालाई यस्तो अभ्यस्त बनाउने कि लाइट भनेपछि हामीले अवयोग गर्नुपर्छ, सवारी साधनले अवयोग गर्नुपर्छ, पैदल यात्रीले पनि अवयोग गर्नुपर्छ, त्यसको पालना गर्नुपर्छ भनेर चाहिँ त्यस्तो खालको मानसिकतै बनाइसक्नुपर्छ मान्छे। त्यो मान्छेमा भित्र नपसाइकन फेरि चाहिँ नि यहाँ हेरिदिने मान्छे कोही छैन, ट्राफिक प्रहरी छैन भने चाहिँ फुत्ता चाहिँ कुदाइहाल्ने त्यो प्रविधि चाहिँ नहोस्। त्यस कारण अहिलेदेखि नै त्यो चाहिँ नि त्यसलाई स्ट्रिक्टली लिएर जाने, गल्ती गर्नेलाई चाहिँ चेतना पनि दिने, क्लास पनि लिने, यी गर्दै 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 गएर 1 वर्षभित्र चाहिँ कमसेकम लाइटलाई चाहिँ पालना गर्न लगाउने चाहिँ नि मनस्थिति पनि मान्छेमा डेभलप गर्ने, लाइट पनि लगाइसक्ने।
जस्तो यो चाहिँ अहिले योजना छ। अहिले लाइटको रुल भाइलेसन गरेर जानेहरूलाई भौतिक रूपमा ट्राफिक पुलिस त्यही नजिकै उपस्थित छ भने चाहिँ उसले नियन्त्रणमा लिएर चिट काटेको अथवा कारवाही गरेको अवस्था छ। त्यसलाई कम्तीमा क्यामेराको माध्यमबाट खिचेर भोलिपल्टसम्म पनि उसकोमा चाहिँ फोन गरेर अथवा तिनीहरूलाई चाहिँ बोलाएर लिन सक्ने गरी जानको लागि के कस्तो अप्ठ्यारा देखिएका छन्? होइन यसो छ, हामीसँग त्यही त हामी सुरुवाती चरणमा छौँ। सुरुवाती चरणमा के हिसाबमा छौँ भनेदेखि हामी मानसिक रूपमा पनि सुरुवाती चरणमा छौँ, भौतिक रूपमा पनि सुरुवाती चरणमा, प्रविधिको रूपमा पनि सुरुवाती चरणमा छौँ। हामीसँग धेरै अब्स्ट्राक्सनहरू छन्। तपाईँले भने जस्तो ठ्याक्क चाहिँ क्यामेराले, अब म विदेशमा देख्छु कि त्यो ठ्याक्क क्यामेराले क्याच गर्छ, त्यो क्यामेराले जति नम्बर क्याच गर्ने त्यो नम्बर चाहिँ त्यो जुन क्यामेराले क्याच गरेको क्यामेरामा त्यो नम्बर कसको गाडीको हो भने त्यो उसैले आफै फाइन्ड आउट गर्छ। फेरि त्यसले मेसेज पनि आफै पठाइदिन्छ उसलाई, त्यो मान्छेलाई। त्यो समय छ नि अहिले त विदेशतिर। हामीसँग त अब कतिसम्म हामी पछाडि छौँ भने हामीसँग गाडीको कुन गाडी कसको हो, त्यो गाडी धनीको ठेगाना के हो, त्यो गाडीको धनीको नम्बर के हो, फोन नम्बर के हो, त्यसको पनि डिजिटाइजेसनमा गइसकेका छौँ। हामी त अझै पनि ढड्डामै छौँ। त्यसले गर्दाखेरि अलिकति ढड्डामा भएपछि त्यो गाडी चाहिँ कसको हो भनेर चाहिँ प्रविधिमा त डाटा इन्ट्री गर्नु पऱ्यो पहिले। हजुर, डाटा इन्ट्री नै छैन हामी भने पहिले डाटा इन्ट्री गर्ने, त्यसपछि त्यसमा जानुपर्छ। त्यो डाटा इन्ट्री त फर्स्ट आवश्यकता हो। त्यो अद्यावधिक गरेर त्यो सर्भरबाट कनेक्सन हुन नसक्दासम्म त तपाईँले यहाँ यो फलानु गाडीले यति नम्बरको चाहिँ गाडीले चाहिँ त्यो गरेछ भनेर चाहिँ लिने, अनि त्यो लिएर गएर यातायात व्यवस्थामा जाने, यातायात व्यवस्थामा गएर अनि त्यसको चाहिँ फाइल खोज्न थाल्ने, अनि फाइलमा के रहेछ भनेर लिएर आएर त्यसरी चाहिँ म्यासिभ कारवाही एउटालाई गर्न सक्नु होला, 10वटालाई गर्न सक्नुहुन्छ होला, त्यो म्यासिभ चाहिँ कारवाही गर्न सक्नुहुन्न। म्यासिभ कारवाही गर्नलाई चाहिँ पहिले यातायातको डाटै आउनु पऱ्यो त्यसमा। हजुर, त्यो डाटै आउनु पऱ्यो। अब कम्तीमा त्यो डाटा आएर सिसिटिभीले क्याप्चर गरेका कुराहरू लिएर आएर चाहिँ डाटाबाट खोजेर चाहिँ गर्न सक्यो भने अलिकति चाहिँ दोस्रो स्टेप हुन्छ होला, होइन? तेस्रो स्टेप चाहिँ आफै प्रविधिले नै आफै खोज्छ। त्यो मैले अघि तपाईँलाई भने, मैले त यसो पनि देखेँ विदेशतिर चाहिँ त्यसरी क्याप्चर गरेका चाहिँ नम्बर चाहिँ त्यो नम्बर चाहिँ त्यो क्यामेरालाई नै यो नम्बर फलानुको चाहिँ मान्छेको हो भनेर त्यहीँबाट मेसेज पठाइदिँदो रहेछ, तपाईँकोले यति बजी यहाँ यसरी क्या गऱ्यो भनेर। त्यो समयमा त हामी अहिले जान गइसकेका छैन। अहिले कमसेकम डाटा त इन्ट्री गरौँ, डाटा डिजिटाइजेसन गरौँ, त्यसपछि अनि डाटापछि त्यो स्टेपमा जानु सकिन्छ। तपाईँले भने जस्तो क्यामेरा राखिदिने, अब क्यामेरा हामीसँग धेरै पनि छन् पनि, होइन? क्यामेरा बजार त्यसको चाहिँ क्याप्चर गरेर त्यो डाटामा इन्ट्री गर्ने, डाटा इन्ट्री भएर चाहिँ तिनको नम्बर पत्ता लगाउने, नम्बरबाट चाहिँ मेसेज जाने बनाउने। मेसेज गएपछि अब जनतामा पनि चाहिँ म कहाँ चाहिँ नि ट्राफिक भायोलेसनको मेसेज आयो, मैले चाहिँ त्यसको चाहिँ फाइन तिर्नुपर्छ अथवा मैले त्यसको चाहिँ चेतना लिनुपर्छ भनेर उनीहरूमा पनि त्यो किसिमको चेतनाको विकास गर्ने, यी सबै गर्नु चाहिँ छ। तर सुरुवात नगरिकन अन्तमा पुगिँदैन, सुरुवात चाहिँ हामीले गर्नुपर्छ। अब हजुर श्रोता, तपाईँ यतिखेर ट्राफिक FM 95.5 मेगाहर्जमा कार्यक्रम सडक सरोकार सुन्दै हुनुहुन्छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराई आजका अतिथि हुनुहुन्छ। उहाँसँग हामी उपत्यकाभित्रको ट्राफिक व्यवस्थापनमा ट्राफिक प्रहरी नेतृत्वको योजना के छ त्यो विषयमा कुराकानी गरिरहेका छौँ। अलिकति अभियानका कुरा गरौँ। हुन त जनचेतनाको कुरा पनि भन्नुभएको छ। अब कारवाही गर्ने कुरामा पनि पहिलो फेजमा आजैबाट कारवाही सुरु गऱ्यौँ भने हामीले जानकारी पाएनौँ भन्ने खालको गुनासो पनि अधिकांश सडक प्रयोगकर्ताहरूबाट त्यो आउँछ। त्यसका लागि पनि केही दिन अभियान सञ्चालन गर्नुपर्ने अवस्था देखिन्छ। विगतमा पनि धेरै अभियान सञ्चालन भएका छन् र अधिकांश अभियानले सकारात्मक प्रभाव नै छोडेको अवस्था देखिन्छ। के छ अभियानका लागि यहाँले के सोच्नु भएको छ? अभियानको जानकारी भन्ने कुरो, गल्ती गर्नेलाई कारवाही गर्ने कुरो जानकारी दिनै पर्दैन कि। गल्ती गर्नेलाई कारवाही हुन्छ, गल्ती गर्नु मैले हुँदैन भनेर उनीहरू ड्राइभिङ लाइसेन्स लिनुभन्दा अगाडि नै उनीहरूलाई चाहिँ जानकारी भइसकेको छ। हजुर, त्यस कारणले त्यो गल्ती गर्नेलाई कारवाही गर्ने जानकारी दिइरहनु जरुरी भएन। तर मैले अघि भने जस्तो त्यस्ता गल्ती जसले दुर्घटना र जसले चाहिँ नि जाम बढाउँछ त्यस्ता गल्तीलाई अभियानका रूपमा लिएर जानुपर्छ। र अभियानका रूप पनि चाहिँ तपाईँले अघि भने जस्तो अधिकतम प्रविधिको प्रयोग गरेर अभियानको रूपमा लग्यो भने अझ चाहिँ त्यो इफेक्टिभ हुन्छ, मासमा जान्छ भन्ने चाहिँ एकदम चाहिँ सही कुरा हो। अब कुन कुरालाई अभियानको रूपमा लाने, कुन कुरा लाने, जुन कुरामा प्रचार हुन्छ त्यसलाई मात्रै अभियान लगेर त्यसको अर्थ रहँदैन है। हजुर, जुन कुराको अभियान र कारवाहीले चाहिँ सडकमा चाहिँ जाम र दुर्घटना घटाउँछ त्यसलाई अभियानमा लानु, रिजल्ट बेस्ड अभियान लानुपर्छ। त्यो प्रचारको हिसाबले मात्रै अभियान लगेर चाहिँ प्रचार त 7 दिन हुन्छ, त्यसपछि फेरि त्यसको चाहिँ रिजल्ट चाहिँ देखिँदैन। हजुर, त्यस्ता म अझै पनि अहिले भन्दैछु, त्यस्ता चाहिँ गल्ती जसमा चाहिँ त्यो गल्तीलाई कारवाहीलाई बढायो भनेदेखि फिल्डमा चाहिँ नि दुर्घटना घट्ने र जाम घट्ने हुन्छ, त्यस्तालाई अभियानमा रूपमा लानुपर्छ एउटा।
अर्को अभियान के सञ्चालन गर्न सकिन्छ भनेदेखि केसहरूमा चाहिँ जनचेतनाका कुराहरू सञ्चालन गरौँ, जसमा चाहिँ चेतना बढ्यो भनेदेखि तिनीहरूले त्यो गल्ती गर्न छोड्छन्। एउटा चाहिँ चेतनाको कुरा पनि छ, अर्को चाहिँ नि कारबाहीको अभियानको कुरा पनि छ। दुइटै अभियानका कुरा सँगसँगै लिएर जाउँ र चेतनाको अभियानले पनि उनीहरू सचेत हुन्छन्, त्यो गल्ती गर्दैनन् र त्यो गल्तीले चाहिँ नि अन्ततः चाहिँ नि उनी घटाउँछ। अब अहिले तपाईँले एकदम म तत्काल देखिरहेको छु चेतना दिनुपर्नेको। मलाई अहिले सोध्नु, मलाई कुन गर्नुहुन्छ र ट्याक्क जाम घट्छ भनेर सोध्नु मैले, मसँग केही पनि प्लानिङ छैन। हजुर, होइन, यो गऱ्यो भने ठ्याक्कै चाहिँ काठमाडौँको जाम घट्छ भन्ने मसँग त्यसो केही चटक पनि छैन, प्लानिङ पनि छैन। म हेर्दैछु जुन कुराले चाहिँ इफेक्ट परिरहेको देख्छ त्यसलाई चाहिँ सुरुवात गर्दै जान्छु मैले। जस्तै अहिले ट्राफिक लाइटको सुरुवात गरियो, त्यसपछि आएर अहिले त्यो ठुलो सामान बोक्नेहरू मोबाइल के अरे के भन्छ टाटा मोबाइल, त्यसलाई चाहिँ होइन पिकअपमा रोक्नुपर्छ भन्ने। अब ठेला गाडा र स्लो मुभिङ भेहिकलहरू पनि चल्न दिनु हुँदैन पिकअपमा भन्ने चाहिँ त्यो अर्को अभियान सुरु गरियो। यस्ता हेर्दै जाने जुन कुराले चाहिँ वास्तवमा जाम र उसलाई एफेक्ट गरिरहेछ ती कुराहरूलाई चाहिँ अभियानको रूपमा लिएर जाँदै जाने। यही गर्ने भन्ने कुरो सबै कुरो फाइनल 1 वर्षको प्लानिङ मसँग डिटेल अहिले छैन है, एउटा कुरो। दोस्रो कुरो चाहिँ अब यतापट्टि चेतना कसलाई दिनुपर्ने देखिरहेको छु म भनेदेखि, चेतना चाहिँ मान्छेहरू जो जताबाट त्यतिखेर बाटो काटिरहेछन्, माथि ओभरहेड ब्रिज छ बाटाबाट बाटो मुनिबाट बाटो काटिदिने, यता जेब्रा क्रसिङ छ अर्को ठाउँबाट बाटो काटिदिने, सके चाहिँ त्यो लगाएको कोनसोनलाई नआएर बाटो काटिदिने होइन। यो प्रविधि जुन छ नि, यो प्रविधिलाई चाहिँ बाटो काट्नेलाई चाहिँ अब उनीहरूले सिकाउनु जरुरी छ। अब यो बाटो जताभाए त्यतै काट्नेलाई चाहिँ सिकाउने, उनीहरूलाई सही ठाउँबाट बाटो काट्न लगाउने, त्यो गर्न सक्यौँ भने पनि, यो अभियान सञ्चालन गर्न सक्यो भने पनि यसले चाहिँ के गर्ने रहेछ भने दुर्घटना पनि घट्दैन। जहाँ तीबाट बाटो नकाट्ने बित्तिकै दुर्घटना घट्दैन। अनि जहाँ तीबाट चाहिँ बाटो नकाटेर ओभरहिटबाट मात्रै काटिदियो अथवा जेब्रा क्रसबाट मात्रै आफ्नो पालोमा बाटो काटिदियो भनेदेखि जाम पनि हुँदैन। यसलाई अभियानको रूपमा लानुपर्छ भन्ने अर्को हामीले निर्गोल गरेका छौँ। पैदल यात्री लक्षित जुन पैदल यात्रीको नियम उल्लङ्घन गर्ने प्रवृत्ति छ त्यसलाई अन्त्य गर्न पनि प्राथमिकतामा यहाँहरूले त्यो प्लान गर्नुभयो। यो पनि मैले प्लान गरेर यसलाई अभियान लानुपर्छ भनेर सोचेको छु। अब यो त अहिले मैले 10-15 दिनमा देखेका कुराहरूको अभियान हुने कुरा। अब म देख्दै जान्छु, हेर्दै जान्छु, जे कुराले चाहिँ नि समस्या पार्दै गएछ तिनलाई अभियानको रूपमा चलाउँदा यो 1 वर्षसम्म चलिरहन्छ यसरी। हजुर, यसो मैले देखेको एउटा साइकल चालकहरू जसले साइकल चलाउनुहुन्छ उहाँहरू चोकमा नरोकिने, लाइट बलेकोमा पनि क्रस गरिदिइहाल्ने र त्यहाँ बसेको ट्राफिक प्रहरीले पनि त्यसलाई कम प्राथमिकता दिने, अब अन्य सवारी साधन बढी प्राथमिकतामा पर्ने र उनीहरूसँग डकुमेन्ट हुँदैन, ट्राफिकलाई कारवाही गर्दैन, हामी त नियम उल्लङ्घन गर्दा पनि फरक पर्दैन भनेर त्यो क्रस हुने खालको परिपाटी देखिएको छ। के छ यो कुरालाई चाहिँ कुन रूपमा लिनुहुन्छ? सही कुरा हो। यो पनि तपाईँले नोटिस गर्नुभएको छ, मलाई पनि तपाईँले भनेपछि नोटिसमा आयो यो कुरो। वास्तवमा साइकल यात्रीले पनि त्यो ट्राफिक जङ्सनको लाइट मानेन भनेदेखि त ऊ पनि दुर्घटना पर्छ नि। हजुर, दुर्घटना पर्नलाई साइकल यात्री सङ्ख्या त एउटा त प्लस हुन्छ, दुर्घटना त पर्छ। त्यस कारणले उनीहरूलाई जस्तै हाम्रो ऐनले चाहिँ कारवाहीको दायरामा नसमेटे पनि उनीहरूलाई चेतना दिन सकिन्छ। जस्तै मैले पैदल यात्रीको कुरा गरेँ नि, पैदल यात्रीले जताभाए बाटो काट्नु हुँदैन त भनेको छ, काट्यो भने जरिवाना गर्नुपर्छ भन्ने छैन ऐनमा। त्यस्तो जसलाई चाहिँ त्यो छैन तिनीहरूलाई के गर्नु पर्यो भने सिकाउनु पर्यो। अहिले मैले भने नि पैदल यात्रीले सिकाउनुपर्छ, हामीले चेतना दिनुपर्छ भने जस्तै साइकल यात्रीलाई पनि चेतना दिनेको जरुरी छ। त्यो पनि एउटा अभियानको पाटो हुन्छ। भोलि चाहिँ साइकल यात्रीकै कारणले चाहिँ वास्तवमा ट्राफिक लाइट नमानिदिने कारणले चाहिँ दुर्घटना बढ्दैछ भने हाम्रो एनालाइसिस आयो, हाम्रो चाहिँ ठम्याइ आयो भनेदेखि त्यो पनि एउटा अभियानको रूपमा लान सकिन्छ। हामीले साइकल यात्रीलाई पनि अभियानको रूपमा लान सकिन्छ। उनीहरूलाई चेतना दिनु जरुरी छ। अहिले हामीले चाहिँ एउटा पैदल यात्रीलाई दिनु जरुरी देखिसकेका छौँ। उनीहरूले त्यो अभियान हामी सुरु गर्छौँ। साइकल यात्रीलाई पनि तपाईँले भने जस्तो त्यो प्रविधि उनीहरूको छ भनेदेखि त्यसलाई सुधार्नलाई चाहिँ उनीहरूलाई चेतना दिनुपर्छ। साइकल यात्रीलाई रोकेर क्लास लिने अथवा के गर्न सकिन्छ, कुनै उपाय लाएर हुन्छ कि पर्चा बाँडेर हुन्छ कि के गरेर हुनसक्छ, त्यो चाहिँ अभियानको त्यसलाई पनि सञ्चालन गर्न सकिन्छ। ट्राफिक FM 95.5 मेगाहर्जको ध्वनि तरङ्गसँगै कार्यक्रम सडक सरोकारमा छौँ र आज हामी महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईसँग कुराकानी गरिरहेका छौँ। उपत्यकाको ट्राफिक व्यवस्थापनमा कसरी परिवर्तन ल्याउन सकिन्छ त्यही कुरा नै आजको अङ्कमा मुख्य विषयको रूपमा उठाएका छौँ हामी। सर, अब मैले सुरुमा अलिकति भूमिकामा पनि जोडेको थिएँ।
थोरै अधिकार छ, सीमित अधिकार छ, मान्छेका धेरै अपेक्षा छन्। सीसी क्यामेराले हेरेर रुल भाइलेसन गर्नेलाई ट्राफिक पुलिसले कारबाही गरिदियोस् भन्ने अपेक्षादेखि लिएर चाहिँ यो जाम चाहिँ स्वतः हटाइदियोस् अथवा चाहिँ हरेक कुराहरूमा चाहिँ दुर्घटना स्वतः न्यूनीकरण गरिदियोस् भनेर धेरै मान्छेका अपेक्षा ट्राफिक प्रहरीसँग छन्। तर समग्रमा हेर्ने भने अधिकारको कुरा हेर्ने हो भने अत्यन्तै कम अधिकारका साथमा काम गरेको र सबै स्टेक होल्डरसँग समन्वय गर्नुपर्ने, बाटोमा खाल्डो पर्यो अर्को सरकारवाला निकाय बोलाउनु पर्ने, ट्राफिक लाइट बिग्रिन्छ अर्को सरकारवाला निकाय बोलाउनु पर्ने, रुल भाइलेसन गर्ने अथवा दुर्घटना हुन्छ तथ्याङ्क खोज्न अर्को सरकारवाला निकाय गुहार्नु पर्ने। अझै पछिल्लो समयमा त स्थानीय सरकारहरू अधिकार सम्पन्न भइसकेपछि ती स्थानीय तहहरूसँग पनि थप समन्वय गर्नुपर्ने र केन्द्रका निकाय सडक विभाग अथवा यातायात व्यवस्था विभागसँग पनि समन्वय गर्नुपर्ने। सम्भवतः मलाई लाग्छ 12-13वटा स्टेक होल्डरसँग प्रत्यक्ष रूपमा समन्वय गर्नुपर्ने जिम्मेवारी ट्राफिक प्रहरी कहाँ देखिएको छ। यो समन्वयकारी भूमिकालाई यहाँले कसरी अगाडि बढाउनुहुन्छ? होइन, एकदम तपाईँले सही चाहिँ नि ठाउँमा प्रश्न गर्नुभयो। वास्तवमा ऐन हेर्ने हो भनेदेखि हामी सवारी नियम उल्लङ्घन गर्नेलाई कारबाही गर्ने र ट्राफिक फ्लोलाई सहजता ल्याउने, यही हो हाम्रो चाहिँ नि दायित्व, चाहिँ नि मेन ऐनले दिएको दायित्व चाहिँ। अब ट्राफिक नियम ऐन मैले 2-4 कुरामा भने ट्राफिक नियम उल्लङ्घन गरेर कारबाही गरेर मात्रै चाहिँ नि सबै हुन्छ भन्ने पनि होइन। फेरि हेर्नुहोस्, सबै सल्लक्क चाहिँ नि हुन्छ भन्ने छैन। अब त्यो बाहेक पनि यी कुरा चाहिँ नि काम गर्नलाई त्यो बाहेकका पनि धेरै विभिन्न चाहिँ तौर तरिकामा विभिन्न ठाउँमा ठोकिनुपर्छ र उहाँहरूको भूमिका चाहिँ हाम्रो भूमिका जत्तिकै चाहिँ नि स्ट्रङ र अधिकार सम्पन्न उहाँहरूको भूमिका अझै बढी छ। मैले अघि तपाईँले भने ट्राफिक प्रहरी चाहिँ ट्राफिक कन्ट्रोल जाम हुन नदिने अथवा दुर्घटना हुन नदिन चाहिँ पूर्वाधारले गाइड गरिदिनुपर्छ भने नि मैले अघि। अनि तपाईँले एक्जाम्पल पनि दिएँ मैले, विदेशमा चाहिँ यस्तो पूर्वाधार बनाइदिएको हुन्छ कसैले नियम मिच्नै सक्दैन होइन। सडक यस्ता बनाइदिएका हुन्छन्, टर्न गर्ने ठाउँै दिँदैन, लाइटहरू यस्तै सञ्चालन हुन्छन्, त्यो आफ्नो पालोमा क्रस गर्नै सक्दैनन्। यी चाहिँ पूर्वाधारका कुराहरू भयो कि पूर्वाधारको पूर्वाधारले धेरै धेरै ठुलो रोल खेल्छ ट्राफिक कन्जक्सन हटाउन। म तपाईँलाई एक्जाम्पल दिन्छु, हाम्रै नेपालको चाहिँ कलङ्कीको तपाईँले पुरानो त्यहाँको चाहिँ पहिलेको अवस्था कलङ्कीको त्यो एउटा अन्डरपास बन्यो नि, त्योभन्दा पहिलेको अवस्था चाहिँ अहिलेको कोटेश्वरको अवस्था भन्दा भयावह अवस्था थियो। त्यहाँ सबै देशभरिका चाहिँ नि गाडी इन्ट्री हुने एउटै पोइन्ट, एक्जिट हुने पनि त्यही पोइन्ट र ठुलो रिङ रोडसँगको जङ्सन बनेको पोइन्ट भएकाले त्यो पोइन्ट त कस्तो अवस्थामा थियो भनेदेखि त्यहाँ त घन्टौँ चाहिँ नि यहाँदेखि चाहिँ नि कलङ्कीदेखि लिएर नागडुङ्गासम्म अथवा थानकोटसम्म लाइनमा बसेर बल्ल बल्ल भित्र छिर्नुपर्ने त्यो अवस्था चाहिँ नि त्यहाँ थियो। त्यहाँ एउटै कुरोले मात्रै त्यो अब पूर्वाधारको कुरोमा जोडेको त मैले, एउटै पूर्वाधार बन्यो, त्यो एउटा सानो चाहिँ अन्डरपास बन्यो। त्यहाँ धेरै ठुलो पनि धेरै पनि छैन लगानी पनि छैन होला सायद। एउटै अन्डरपासले चाहिँ पुरै जाम चाहिँ नि घटाइदियो। त्यो जाममा बस्दाखेरि लाग्ने मान्छेको सयौँ मान्छेको चाहिँ नि समय बचत भयो। त्यो समयको त त्यसको चाहिँ त्यसमा त त्यसको मूल्याङ्कनै छैन, त्यसको त केमा त्यसलाई गणना गर्नै सकिँदैन। समयको मान्छेको समयलाई गणना गर्नै सकिँदैन, त्यस्तो भ्यालुएबल समय बचाइदियो। इन्धन त्यो लाइनमा बस्ने पनि त्यत्रो गाडीका इन्धन, त्यो कति इन्धन अब प्रत्येक दिन चाहिँ नि कति खर्च हुन्थ्यो होला त्यहाँ लाइनमा बस्दा कुर्दा लाग्ने इन्जन, त्यो चाहिँ त्यो इन्धन बचाइदियो। यो एउटा सानो पूर्वाधारले हेर्नुहोस्। हजुर, भने पूर्वाधार कति महत्त्व हुँदो रहेछ। अहिले कोटेश्वर हाम्रो क्रोनिक भएको छ, कोटेश्वरमा पनि सानो पूर्वाधार चाहिँ बनाइदिने हो भने, त्यो किसिमको पूर्वाधार बनाइदिने भनेदेखि यावत चाहिँ नि मान्छेका चाहिँ समयका समस्या, राज्यको इन्धनको खर्चको समस्या यी धेरै हुन्छ। धेरै पूर्वाधारको ठुलो रोल छ भन्न खोजेको मैले। पूर्वाधारको ठुलो रोल छ। अब पूर्वाधारले नै जाम घटाउने र दुर्घटना घटाउने ठुलो रोल खेल्दो रहेछ भन्ने त हामीले बुझ्यौँ अहिले इक्जाम्पलले। तर पूर्वाधार बनाउन चाहिँ हामीसँग चाहिँ नि हामीसँग के पनि छैन, सामर्थ्य छैन, हामीसँग अधिकार पनि छैन, सामर्थ्य पनि छैन। अब हाम्रो रोल के हुने भने जसले पूर्वाधार बनाउँछ, पूर्वाधार बनाउने मान्छेलाई हामीले चाहिँ झर्काइराख्नु पर्ने भयो। अब यो ठाउँमा पूर्वाधारको आवश्यकता छ, यो ठाउँमा यस्तो खालको पूर्वाधार भयो भनेदेखि जाम घट्छ, दुर्घटना घट्छ, त्यस कारणले यो बनाउन जरुरी छ भन्ने उहाँहरूलाई कन्भिन्स गर्ने, उहाँहरूलाई चाहिँ नि त्यो बेलामा झकझकाइराख्ने, उहाँहरूलाई चाहिँ नि त्यो हामीलाई परेको समस्याको बारेमा जानकारी गराइराख्ने, यो कुरा चाहिँ हामीले समन्वय सहकारीमा गर्नुपर्छ। हजुर, अब यो भयो पूर्वाधार बनाउने सन्दर्भमा है। अब सवारी साधन नियमन गर्ने सन्दर्भमा पनि त्यस्तै चाहिँ नि यातायात व्यवस्था विभाग, यातायात व्यवस्था कार्यालयहरू छँदैछन्।
उहाँहरूको रोलले पनि यो यातायात व्यवस्थापनमा धेरै ठुलो यो जाम घटाउनमा अर्को उहाँहरूको रोल कहाँ रहन्छ, रुट पर्मिटको रोल रहन्छ क्या। हजुर, रुट चाहिँ नि रुट पर्मिट, सवारी साधनको तथ्याङ्क अद्यावधि धेरैमा छ रोल, धेरै रोल छ उहाँहरूको। त्यो चाहिँ सबै तथ्याङ्क मात्रै होइन, रुट पर्मिट मात्रै होइन, लाइसेन्सको कुरा पनि त्यहाँ आएर जोडिन्छन् है। सबै मान्छेले लाइसेन्स पाउने बित्तिकै पनि त उल्लङ्घनको घट्छ होला नि त। यस्ता धेरै रोल जोडिएका छन्। ती रोलमा पनि म समष्टिमा छोटो गरेर भन्दातिर लागेँ, ती रोलमा पनि हामीले उहाँको रोलमा चाहिँ हामीले उहाँहरूलाई कन्भिन्सै गर्नुपर्छ। हामीले गएर कन्भिन्स गर्ने, उहाँलाई भन्ने, सम्झाउने, यो गर्दा राम्रो हुन्छ भन्ने कुरा, आफ्नो सुझावहरू राख्ने, त्यो कुराहरू उहाँसँग समन्वय गरेर उहाँहरूलाई पनि तुल्याउनु। अन्त यी सबै किन गरिरहेको छौँ भनेदेखि ट्राफिक जाम नहोस्, दुर्घटना नहोस् भनेर गरिरहेको छौँ हामीले सबैले। त्यस गरी महानगरपालिका त्यतिकै रोल हुन्छ, अन्य स्टेक होल्डर पनि छन् यसमा चाहिँ नि, त्यो उहाँहरूको रोल पनि त्यतिकै हुन्छ। उहाँहरू सबैसँग समन्वय गरेर जानु, उहाँहरूलाई चाहिँ नि आफ्नो सडकमा भएका, हामी त सडकको चाहिँ नि प्रत्यक्षदर्शी, हामी जब सडकमा जाने फर्स्ट लाइनर हो हामी चाहिँ सडकमा जनतासँग गाडीसँग ठोकिने भनेको हामी हौँ। त्यस कारणले हामी ठोकिने मान्छेलाई चाहिँ नि अनुभव हुन्छ, त्यो अनुभव चाहिँ उहाँहरूलाई सुनाएर त्यो आफ्नो अनुभव अनुसारको काम चाहिँ गर्न लाउनेको लागि चाहिँ सहकार्य र यो समन्वय चाहिँ जरुरी छ। मैले भर्खरै एउटा यो काठमाडौँ उपत्यका यातायात विकास प्राधिकरण भनेर एउटा के गठन भएको छ क्या, यसमा यहाँ पनि सदस्य हुनुहुन्छ। अब यसरी एकीकृत रूपमा काम गर्न सकियो भने ट्राफिक व्यवस्थापनलाई अलिकति सहज गराउन सक्ने सम्भावना कतिको देख्नु भएको छ? एकदम मैले अहिले यो ट्राफिक त एकल प्रयासले समाधान हुँदैन। ट्राफिक जाम घटाउने र दुर्घटना गर्ने यो एकल प्रयासबाट सम्भवै छैन। मैले अघि जो स्टेक होल्डर भने, सडक, त्यसपछि आएर चाहिँ यातायात र नगरपालिका, स्थानीय निकाय भनौँ न, स्थानीय तह, यो तिनवटा र ट्राफिक नमिलिकन चाहिँ नि हामीले चाहिँ नि वास्तवमा जनताको चाहिँ जाम रहित तरिकाले सहज यात्रा गर्ने जुन सपना र चाहिँ आकाङ्क्षा छ त्यो पुरा गर्न हामीले सक्दैनौँ। अब यो प्राधिकरणले चाहिँ त्यो तिनवटालाई एक ठाउँ बसेर समस्याको बारेमा छलफल गर्ने थलो बनेको छ अहिले यो, होइन? समस्याको मात्रै होइन, समाधानको पनि थलो हो त्यो। फेरि अलिकति आशावादी एकदम होइन, त्यसले चाहिँ के गर्ने भयो भने त्यहाँ बसेर हामीले समस्याको बारेमा चाहिँ छलफल गर्ने भयौँ र छलफलबाट चाहिँ एकअर्काको समस्याबाट हुन्छ भन्ने एउटा फोरम पनि भयो र त्यसले चाहिँ वास्तवमा होइन यो कुरा गर्दा चाहिँ वास्तवमै चाहिँ नि हाम्रो जुन उद्देश्य हो त्यो पूर्ति हुन्छ भनेर लागेको कुरा चाहिँ उसले इन्डोर्स पनि तिमीहरू गरिदिने भयो, सबैलाई इन्डोर्स गर्न सक्ने पनि भयो। त्यस कारणले यसले एउटा सहजता नै ल्याउँछ, यसले सहज बनाउँछ। हजुर, ट्राफिक एफएम 95.5 मेगाहर्जको ध्वनि तरङ्गसँगै छौँ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराई आजका अतिथि हुनुहुन्छ। उहाँसँग उपत्यकाको ट्राफिक व्यवस्थापनको विषयमा कुराकानी गरिरहेका छौँ। सर, अब अन्तिम प्रसङ्गमा जान्छु। उपत्यकामा ट्राफिक व्यवस्थापनमा खटिने ट्राफिक प्रहरी बस्ने भौतिक संरचनाको कुरादेखि लिएर लामो समयसम्म ड्युटी गरिरहँदाखेरि उनीहरूलाई काठमाडौँमै अथवा भ्यालीको ट्राफिकमै काम गर्न उत्प्रेरित गर्नुपर्ने विभिन्न खालका योजनाहरू पनि ल्याउनु जरुरी छ। पहिला भौतिक संरचनाको कुरा गर्छु। अहिलेको अवस्थामा हेर्ने हो भने केही स्थान बाहेक अधिकांश स्थानका भौतिक संरचनाहरूको स्थिति अत्यन्तै नाजुक छ। खानपान र बसोबासका लागि अत्यन्तै कठिन हिसाबले चाहिँ ती ट्राफिक प्रहरीहरू गुज्रिराखेको अवस्था छ। अब यी नेपाल प्रहरीको पनि एउटा जुन अभियान छ भौतिक सुविधा सम्पन्न भवनहरू निर्माण गर्ने, अब यसमा चाहिँ यहाँले कतिको प्राथमिकता राख्नु भएको छ? स्थिति के देख्नु भएको छ? पहिलो कुरा होइन, यो प्राथमिकता विषयमा नपर्ने त कुरै भएन, होइन? यो मान्छे चाहिँ काम गर्ने वातावरण दिनुपर्छ। ती माथि चाहिँ काठमाडौँको ट्राफिक भनेको अत्यन्त जोखिम र चुनौतीपूर्ण ठाउँ हो। सानो मिस्टेकले ठुलो चाहिँ नि जोखिमहरू बढ्न सक्ने स्थिति भएको ठाउँ हो यो। अब देशकै राजधानी सेन्सिटिभ पनि छ। यावत हिसाबले चाहिँ हामीले हाम्रा चाहिँ स्टाफहरूलाई काम गर्न उत्प्रेरणा गर्ने र काम गर्ने वातावरण बनाइदिनु पर्ने दायित्व पनि हाम्रो हो। त्यसमा हामीले लाग्नुपर्छ। यसमा दुई मात्रै भएन। हामीसँग अब भौतिक पूर्वाधारका मात्रै नभएर विविध समस्याहरू छन् यहाँ चाहिँ नि साधन स्रोतको चाहिँ नि कमीको हिसाबमा। तपाईँले भन्नु बस्ने ठाउँको कुरा उठाउनु भयो। वास्तवमा बस्ने ठाउँ चाहिँ एक त हाम्रा चाहिँ नि बस्ने ठाउँ चाहिँ नि कति ठाउँमा छँदा पनि छैनन्, जुन छन् ती पर्याप्त मात्रामा छैनन्
र त्यसमा बस्न उपयुक्त नभएका ठाउँहरू पनि कति छन्। त्यस कारण यी छैनन् भन्ने समस्या छन्। अब यसलाई चाहिँ हामीले तत्काल मैले सर्लक्क चाहिँ नि पहिले बस्ने ठाउँ बनाएर घर बिल्डिङ बनाएर अनि काम सुरु गर्छु भन्ने अवस्था पनि छैन। जे छन् तिनलाई सुधार गर्दै जानुपर्ने अवस्था चाहिँ हो अहिलेको। जग्गा नभए ठाउँमा जग्गाको खोजी गर्ने, त्यसपछि आएर घर नभए ठाउँमा घरको खोजी गर्ने, जति पनि हाम्रा चाहिँ अरू धेरै पनि युनिटहरू चाहिँ उता सिभिल प्रहरीसँग एट्याच भएर बसेका पनि छन्। त्यहाँ पनि सिभिल प्रहरी आफैलाई पनि आफ्ना समस्या छन् त्यहाँ, होइन। अब यी विविध समस्या छन्, नभएका होइन छन्। यिनलाई चाहिँ नि बिस्तारै त्यसलाई सहजीकरण गर्दै जानुपर्छ। अब सहजीकरण कसरी गर्ने भन्ने पनि सवाल छ। सहजीकरणको लागि चाहिँ हामीले हेडक्वार्टरसँग पनि समन्वय गरिरहेका पनि छौँ। हेडक्वार्टर पनि पोजिटिभ छ, कहाँ कसरी के गर्न सकिन्छ भनेर भएको साधन स्रोतलाई कहाँ कसरी गर्न सकिन्छ भनेर हेडक्वार्टरले पनि चाहिँ नि पोजिटिभ लिएको अवस्था पनि छ। र अन्य चाहिँ नि स्थानीय तहहरूसँग पनि हामी समन्वयमा छौँ। स्थानीय तहले पनि अब होइन वास्तवमा ट्राफिकले जोखिमपूर्ण काम गरिरहेको छ र उहाँहरूलाई चाहिँ नि कमसेकम बस्ने खाने त अलिकति चाहिँ नि सहज बनाइदिनुपर्छ भनेर उहाँहरू पनि चाहिँ चिन्तित हुनुहुन्छ। चिन्ता त सबैमा छ, तर अब यो ठाउँमा यसरी गरौँ त भन्ने ठाउँ पर्याप्त पनि हामीसँग छैन। त्यस कारणले भएकोबाट अलिकति अलिअलि गर्दै निकास गर्दै सुधार गर्दै जानुपर्ने अवस्थाहरू चाहिँ छ। यो चाहिँ भयो संरचना कुरो मात्रै। त्यसपछि आएर अरू मोटिभेसनका कुराहरू पनि छन् ट्राफिक प्रहरीलाई दिनु आवश्यक छ यहाँको, किन जोखिमपूर्ण कामको हिसाबले। र त्यसमा चाहिँ अब हामीले भत्ता पाइरहेको अवस्था, प्रोत्साहन भत्ता पनि पाइरहेको अवस्था चाहिँ थियो, जोखिम भत्ता, प्रोत्साहन भत्ता। अब त्यो प्रोत्साहन भत्ता चाहिँ अब अहिले चाहिँ नेपाल सरकार निर्णयले हटेको छ भन्ने मैले 2 दिन मात्रै भयो मैले खबर पाएको छु। अब होइन, हामी त वास्तवमै जोखिम र चाहिँ संवेदनशील ठाउँमा चाहिँ कार्यरत छौँ र त्यो चाहिँ यहाँका ट्राफिक प्रहरीहरूलाई उत्प्रेरणा जगाउन आवश्यक छ भनेर चाहिँ मैले भन्नुपर्ने, ठाउँमा गएर भन्नुपर्ने, अब ठाउँमा गएर चाहिँ यो कुरो चाहिँ कन्भिन्स गर्नुपर्ने, बुझाउनु पर्ने, सम्झाउनु पर्ने अवस्थाहरू चाहिँ छ। यी बाहेकका पनि चाहिँ नि ट्राफिकका अन्य चाहिँ नि स्वास्थ्यसँग जोडिएका कुराहरू पनि छन्। ट्राफिक प्रहरी धेरै लामो समयसम्म बाटोमा बस्दा, धुलोमा बस्दाखेरि उहाँहरूको स्वास्थ्यहरू चाहिँ समस्या आउन सक्छ भनेर चाहिँ स्वास्थ्यलाई नियमित चेक जाँच गर्ने व्यवस्था गर्नुपर्छ कि भनेर त्यो लाइनमा पनि हामीले सोचिरहेका छौँ। हेडक्वार्टरसँग पनि कुरा भइरहेछ, अन्त चाहिँ हस्पिटलतिर पनि कुरा भइरहेछ। त्यो चाहिँ स्वास्थ्य चाहिँ नियमित कमसेकम 3 महिनामा उहाँहरूको स्वास्थ्य चेकअप गरौँ नि त, के आउँदो रहेछ, कसैलाई समस्या छ भने देखिन्छ, समस्या भएपछि समस्याबाट चाहिँ त्यसको उपचार गर्नु लाग्नुपर्छ भनेर त्यो लाइनमा पनि सोचिरहेको। यस्ता विविध चाहिने क्रियाकलापहरू चाहिँ उत्प्रेरणाका लागि क्रियाकलाप गर्नुपर्ने आवश्यक चाहिँ छ। हुन्छ, व्यस्त समय दिनुभयो, यहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्छु। व्यस्त समय र यहाँको यो शालीन संवादप्रति म आभारी छु। धन्यवाद। मलाई पनि यहाँ ल्याएर आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। श्रोता, आजको अङ्कमा हामीले उपत्यकाको ट्राफिक व्यवस्थापनमा देखिएका चुनौतीदेखि प्राथमिकता र ट्राफिक व्यवस्थापनलाई सहज गराउनका लागि ट्राफिक प्रहरी महाशाखाको नेतृत्वको योजना के छ त्यो विषयमा कुराकानी गऱ्यौँ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु। प्राविधिक रूपमा सहयोग गर्नुहुने दलबहादुर अखेलीजीलाई पनि धन्यवाद दिँदै कार्यक्रम प्रस्तुता सन्तोष सापकोटा आजको अङ्कबाट बिदा हुन्छु। यहाँको दिन शुभ रहोस्। नमस्कार, शुभयात्रा।